सबैजना साथीहरूलाई मेरो जय मसीह। फेरि पनि तपाईहरुको बीचमा म नेपाली बाइबल अध्ययन गर्ने क्रममा पुनः उपस्थित भएको छु र हामी सबैले यो बेला फेरि पनि परमेश्वरको विषयमा केही जानकारीहरू हामी सिक्दै छौं र परमेश्वरको विषयमा सिक्ने क्रममा हामी परमेश्वरको स्वभाव, परमेश्वरको गुण, परमेश्वरको योजना सिक्दै आउने क्रममा आज फेरि पनि परमेश्वरको इच्छा मेरो जीवनमा के छ भनेर मैले बुझ्न त्यति नै जरुरी छ। यदि हामीले विश्वास गरेको त्यो परमेश्वरलाई हामी उहाँको इच्छा के छ भनेर मेरो व्यक्तिगत जीवनमा मैले त्यो कुरालाई बुझ्न सकेन भने म परमेश्वरको योजना अन्तर्गत र परमेश्वरको योजना अनुसार बन्न मेरो निम्ति कठिन हुन्छ, गाह्रो हुन्छ। यसै कारण परमेश्वरको इच्छा मेरो जीवनमा के छ भनेर बुझ्न त्यति नै जरुरी छ। यसको निम्ति आउनुस् हामीले पहिलो थेसलोनी 5 अध्यायको 16, 17 र 18 पदलाई पढेर हामीले यसबाट के छ परमेश्वरको इच्छा भनेर यसबाट बुझ्ने कोसिस गर्नेछौं। म यहाँ पढ्दै छु। सधैँ आनन्दित रहौ, निरन्तर प्रार्थना गरिरहौ, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो भनेर हामीले वचनको खण्डमा यो पढ्यौं। अब यहाँनिर हामीले वचनको खण्ड पढ्दै गर्दा यसमा हामीले तीनवटा परमेश्वरको इच्छालाई तपाई र मैले देख्छौं, जहाँ लेखेको छ सधैँ आनन्दित रहौ, निरन्तर प्रार्थना गर र सबै कुरामा, सबै परिस्थितिमा धन्यवादी हौ भनेर हामीलाई आफ्नो वचनमा लेखेर दिनुभएको छ। यो नै तपाई र मैले ख्रीष्ट येशूमा विश्वास गरे बापत मेरो निम्ति उहाँको इच्छा हो भनेर हामीले बुझ्न जरुरी छ। यसकारण हामीले आउनुस् एउटा उहाँको इच्छा तपाई र मेरो जीवनमा कसरी हामी पूरा गर्ने भन्ने बारेमा हामी यसलाई सिक्ने छौं। सबभन्दा पहिला छ सधैँ आनन्दित रहौ भनेर हामीलाई वचनले भन्दै गर्दा कतिपटक तपाई र मेरो आफ्नो जीवनमा हामी कहिलेकाहीँ झिना मसिना सानातिना कुराहरू अनि एउटा सानातिना समस्याहरू हाम्रो जीवनमा आउँदाखेरि तपाई र मैले गनगन गर्छौं, त्यसप्रति प्रतिक्रिया जनाउँछौं अनि हामी निराश हुन्छौं। हामी त्यो परिस्थितिमा तपाई र म आनन्द रहन पनि सक्छौं। हामी निरन्तर आनन्द, सधैँ आनन्द रहने हो भनेर हामीलाई परमेश्वरको इच्छा छ र यो कुरा तपाई र मैले आफ्नो व्यक्तिगत जीवनबाट हामी फैसला गर्न सक्छौं। झिना मसिना सानातिना समस्या मेरो जीवनमा आउँदा म दुखी बन्न पनि सक्छु, तर म त्यसमाथि अझ आनन्द लिन पनि सक्छु। यो मेरो व्यक्तिगत आफ्नो विश्वासको आधार अनुसार मैले त्यो कुरालाई, कुन कुरालाई मैले चुज गर्ने हो। मैले अनजानमै कतिपटक निराशालाई हामी त्यो अंगालो हाल्छौं। निराशा, दुखी हुने कुरालाई तपाई र मैले समातिरहेका हुन्छौं। तर परमेश्वरले आफ्नो वचनमा हामीलाई निरन्तर आनन्द रहौ भनेर हामीलाई भन्दै गर्दा कतिपटक तपाई र मैले यो आनन्दलाई हामी गुमाइरहेका हुन्छौं। यसकारण हामी आफ्नो व्यक्तिगत जीवनमा परमेश्वरको वचन अनुसार फिलिपी 4 अध्यायको 4 पदमा हामीले पढ्यौं भने परमेश्वरमा सधैँ आनन्दित रहौ र म फेरि भन्छु तिमीहरू आनन्दित रह, आनन्द गर भनेर तपाई र मलाई वचनले यो भन्दै गर्दा हामी त्यो परमेश्वरको त्यो आनन्दमा तपाई र म सधैँ रहनुपर्छ भन्ने कुरा हामीले आफ्नो परमेश्वरको इच्छालाई तपाई र मैले बुझ्न जरुरी छ। यसैकारण हामी सबै कुरामा तपाई र म सधैँ आनन्द रहने सिक्ने कुरा हो यो तपाई र मेरो व्यक्तिगत जीवनमा। र अर्को कुरा तपाई र मेरो जीवनमा त्यो आनन्द भनेको परमेश्वरबाटको हो। त्यो परमेश्वरबाटको आनन्दले तपाई र मलाई सधैँ आनन्दित तुल्याउँछ। संसारको चीज वस्तुले तपाई र मलाई सधैँ आनन्दित तुल्याउँदैन। त्यसले तपाई र मलाई एकछिनभरि मात्र तपाई र मलाई आनन्दित तुल्याउला, तर पनि त्यो आनन्द हामीबाट गइहाल्छ। तर हामीले परमेश्वरको वचन अनुसार तपाई र मैले विश्वासको साथसाथै हामीले त्यो आनन्दलाई तपाई र मैले
प्राप्त गर्यौँ भने हामी साँच्चीकै सधैँ आनन्दित रहनेछौँ। जुन कुरा तपाईँ र मैले नहम्या 8 अध्यायको 10 पदमा गएर पढ्यौँ भने परमप्रभुको बल नै मेरो आनन्द हो भनेर हामीले पढ्ने गर्छौँ। र यस कुरामा तपाईँ र म स्पष्ट हुनु जरुरी छ कि तपाईँ र मैले आफ्नो व्यक्तिगत जीवनमा त्यो आनन्दलाई गुमाउनु हुँदैन। कहिलेकाहीँ तपाईँ र मैले सानातिना कुराले हाम्रो आनन्दलाई लुटिदिन्छ। त्यस कुरामा तपाईँ र म सतर्क भएर हामीले त्यो आनन्दलाई तपाईँ र मैले गुमाउनु हुन्न भन्ने कुरा परमेश्वरको इच्छा हो। यसै कारण तपाईँ र मलाई सधैँ आनन्द गर भनेर परमेश्वरको इच्छामा तपाईँ र मैले यो बुझ्न जरुरी छ। र नम्बर 2 कुरा, तपाईँ र मैले हामी निरन्तर प्रार्थना गर भनेर परमेश्वरको इच्छा यो पनि हो। हामीले निरन्तर प्रार्थना गर्ने भन्ने कुरामा कति पटक तपाईँ र मैले यो सोच्छौँ कि हामी सङ्गतिमा मात्र प्रार्थना गर्ने, बन्द कोठामा बसेर घुँडा टेकेर मात्र प्रार्थना गर्ने, अनि हामी सबै एकसाथ भेला हुँदाखेरि मात्र प्रार्थना गर्ने, अरू बेला हामी जसरी जे पनि हुन्छ भन्ने तपाईँ र मलाई विचार आउँछ। तर ध्यान दिनुहोला, हामीले यसरी तपाईँ र मैले यो कुरालाई हामी कहिले पनि त्यो सीमित ठाउँमा तपाईँ र मैले सीमित कुरामा प्रार्थनालाई सीमित राख्न सक्दैनौँ। प्रार्थना निरन्तर हुन सक्छ, प्रार्थना सधैँ गर्न सकिन्छ। अब कसरी भन्नुहुन्छ भने हामीले यो परमेश्वरको वचनले भनेअनुसार गर्ने हो भने तपाईँ र म साँच्चीकै सङ्गतिमा प्रार्थना गर्छौँ, घुँडामा प्रार्थना गर्छौँ, बन्द कोठामा हामी प्रार्थना गर्छौँ र हामी भेला भएर पनि प्रार्थना गर्छौँ। यदि मात्र प्रार्थना हुन्छ भन्ने सोच्छौँ, तर हामीले हाम्रो जीवनको कुनै पनि ठाउँमा, कुनै पनि क्षेत्रमा र कुनै पनि परिस्थितिमा तपाईँ र मैले प्रार्थना गर्न जरुरी छ। र प्रार्थना गर्नु भनेको तपाईँ र मेरो परमेश्वर पितासँगको बातचित हो, जसले गर्दा तपाईँ र म हिँड्दै गर्दा पनि प्रार्थना गर्छौँ, हामी काम गर्दै गर्दा प्रार्थना गर्छौँ, हामी गाडीमा हुँदा पनि प्रार्थना गर्छौँ, जुनसुकै अवस्थामा पनि तपाईँ र मैले प्रार्थना गर्न सक्छौँ। र त्यो कुरा तपाईँ र मेरो आफ्नो व्यक्तिगत जीवनमा हामीले विचार गर्ने हो कि म निरन्तर प्रार्थना गर्छु कि गर्दैन भनेर। किनभने परमेश्वरको वचनले तपाईँ र मलाई यही कुरा हाम्रो जीवनबाट उहाँको इच्छा हो कि हामीलाई निरन्तर प्रार्थना गर भन्ने उहाँको इच्छा हो। र हामी अझै मत्ती 26 अध्यायको 41 पदमा हामीले पढ्यौँ भनेदेखि हामी त्यहाँनिर पाउँछौँ प्रभु येशूले भन्नुभएको छ कि जागा रहौ र निरन्तर प्रार्थना गर अनि परीक्षामा नपर भनेर हामीलाई परमेश्वरको वचनले यो कुरा भन्दै गर्दा तपाईँ र मैले किन प्रार्थना गर्नुपर्ने रहेछ भन्ने कुरामा हाम्रो जीवनमा परीक्षामा पार्नेवाला हाम्रो पछि लागिरहेको हुन्छ र हामी जहाँ कहीँ तपाईँ र मेरो जीवनमा समस्यामा डुबाउनको निम्ति त्यो शैतान विरोधी शैतान हाम्रो पछि लागिरहेको हुन्छ। यसकारण हामीले निरन्तर प्रार्थना गरेर तपाईँ र मैले जहाँ कहीँ पनि तपाईँ र म प्रार्थना गर्नुपर्छ भन्ने कुरा परमेश्वरको इच्छा हो र यो कुरा तपाईँ र मेरो व्यक्तिगत जीवनमा हामीले जान्नुपर्छ। र अर्को कुरा, तपाईँ र मैले पहिला कोरिन्थी 14 अध्यायको 15 पदमा हामीले पढ्यौँ भनेदेखि तपाईँ र मैले त्यहाँ पाउँछौँ, जहाँ हामी पढ्छौँ त्यहाँ पावलले भन्दै गरेका एउटा वचनको कुरालाई हामी म बुद्धिमा पनि प्रार्थना गर्छु र आत्मामा पनि प्रार्थना गर्छु। र हामी कुनै पनि ठाउँमा तपाईँ र मैले बुद्धिमा मात्र हामी कराएर मात्र प्रार्थना हुँदैन, तपाईँ र मैले आत्मामा पनि प्रार्थना गर्नुपर्छ भन्ने कुरा पावलले उहाँ आफ्नो व्यक्तिगत जीवनबाट हामीलाई सिकाउनु भएको छ। जुन कुरा तपाईँ र मैले आफ्नो मनमा आत्मामा हामी जुनसुकै भेडभाडमा मानिसहरूको ठुलो एउटा जमघटमा पनि हामी प्रार्थनामा रहन सक्छौँ, त्यो हामी आत्मामा हामी उहाँ हाम्रो परमेश्वरसँग प्रार्थना गर्न सक्छौँ। यसकारण हामी सबैले यो आफ्नो व्यक्तिगत जीवनमा हामी ध्यान दिनुपर्छ कि हामी जहाँ कहीँ तपाईँ र म प्रार्थना गर्न सक्छौँ। यसै कारण परमेश्वरले निरन्तर प्रार्थना गर भनेर उहाँको इच्छा हाम्रो निम्ति यो छ भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। नम्बर 3 कुरा, तपाईँ र म फेरि पनि सबै कुरामा सबै परिस्थितिमा धन्यवादी हौ भनेर हामीलाई परमेश्वरको वचनले भनेको छ।
र यो कुरा तपाईँ र मैले आफ्नो व्यक्तिगत जीवनमा यो कुरालाई बुझ्नुपर्छ र कसरी तपाईँ र मैले परमेश्वरलाई सबै कुरामा सबै परिस्थितिमा धन्यवाद दिन सक्छौँ भन्ने कुरामा सबसे पहिला त तपाईँ र मैले हामीले पढ्यौँ भने भजन सङ्ग्रह 100 को 1 देखि 3 पदमा हामीले पढ्यौँ भने हामीलाई उहाँले बनाउनु भयो र उहाँले हामीलाई सृष्टि गर्नुभयो र हामी सधैँ उहाँको महिमा र आदर अनि भक्ति उहाँलाई धन्यवाद चढाउने हाम्रो जीवनको निम्ति उहाँलाई धन्यवाद चढाउनु पर्छ भन्ने कुरा हामीले त्यहाँबाट बुझ्न सक्छौँ। हामीलाई बनाउने वाला एक हुनुहुन्छ जो तपाईँ र म आफ्नो जीवनमा विश्वासद्वारा यो कुरालाई निश्चित हामी गरेका छौँ कि हामी आफ्नो इच्छाले यस धरतीमा यस पृथ्वीमा हामी कोही पनि आउँदैनौँ। उहाँले तपाईँ र मलाई जीवन दिनुभयो र त्यो जीवनद्वारा नै तपाईँ र म यस धरतीमा हामी जिइरहेका छौँ। यसैकारण हामी यो जीवनको निम्ति उहाँलाई धन्यवाद दिनुपर्छ र तपाईँ र मैले विचार गरौँ कि हाम्रो जीवनमा कति मानिसहरू यस धरतीमा थोरै समयको लागि मात्र बाँच्ने गर्छन् र हामी आजसम्म जीवित छौँ र हामी जीवित हुँदा तपाईँ र मैले आफ्नो सृष्टिकर्ता परमेश्वरलाई बनाउनु भएको निम्ति हामी धन्यवाद दिनुपर्छ र उहाँलाई यी सबै कुराको निम्ति उहाँ धन्यवाद चढाउनुपर्छ भन्ने कुरा उहाँको इच्छा हो। अर्को कुरा तपाईँ र मैले धन्यवाद दिने कुरा के छ भने हामी हाम्रो व्यक्तिगत जीवनमा परमेश्वरले तपाईँ र मलाई उद्धार गर्नुभएको पहिलो एउटा उद्धारको कार्यलाई तपाईँ र मैले सम्झिन सक्छौँ अनि तपाईँ र म धन्यवाद दिन सक्छौँ कि उहाँले तपाईँ र मेरो उद्धार गर्नको निम्ति उहाँले के कार्यहरू गर्नुभयो, अद्भुत र अचम्म कार्यहरू गर्नुभयो जो परमेश्वरले तपाईँ र मलाई उद्धारमा ल्याउनको निम्ति। यो कुरा तपाईँ र मैले उहाँको कार्यलाई वर्णन गरेर हामी धन्यवाद दिन सक्छौँ र हामीले धन्यवाद दिनुपर्छ। र अर्को कुरा तपाईँ र मैले सबै परिस्थितिमा तपाईँ र म उहाँलाई धन्यवाद दिन सिक्नुपर्छ भनेर तपाईँ र मलाई यो वचनले भन्दै गर्दा हामी अझ पढ्न सक्छौँ जहाँ पाउलले भन्ने गरेका छन् खाँचो पर्यो भनेर मैले पुरानो गुनासो पोखाएको होइन, किनभने जुनसुकै परिस्थितिमा भए पनि त्यसमा सन्तुष्ट रहन मैले सिकेको छु। कसरी होचिने कसरी बढ्न र म जान्दछु र परिपूर्णतामा होस् वा भोकप्यासमा होस्, प्रशस्ततामा होस् वा अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु भनेर वचनमा तपाईँ र मैले पढ्ने गर्छौँ र पाउलले आफ्नो जीवनमा यो कुरा आफ्नो जीवनमा हामी परमेश्वरलाई यसको निम्ति तपाईँ र म सबै परिस्थितिमा धन्यवाद दिने हो। तपाईँ र मसँग जे छ त्यही कुरामा तपाईँ र म धन्यवाद दिने हो र तपाईँ र मसँग भएको कुरामा तपाईँ र म सन्तुष्टि भएर हामी परमेश्वरलाई धन्यवाद दिने हो। र यो कुरा तपाईँ र मैले सिक्नुपर्छ, किनकि नभएको कुरामा तपाईँ र मैले चिन्ता गर्नुभन्दा हामीसँग भएको कुरा जो तपाईँ र मलाई दिनुभएको कुरामा हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ। जो प्रशस्तै छ तपाईँ र मैले हाम्रो जीवनमा परमेश्वरले दिनुभएको हरेक कुराहरू छ, त्यो तपाईँ र मैले त्यो कुराहरूलाई हेरेर हामी परमेश्वरलाई धन्यवाद दिन सक्छौँ। हामीलाई परिवार दिनुभयो, हामीलाई बालबच्चा दिनुभयो, हामीलाई बस्नको निम्ति ठाउँ दिनुभयो, खानको निम्ति सम्पूर्ण हामीलाई सबै कुराहरूलाई परमेश्वरले नै दिनुभएको कुराको निम्ति हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ र त्यस कुरामा तपाईँ र म सन्तुष्ट रहन सिक्नुपर्छ। यही कुरा तपाईँ र मेरो परमेश्वरको इच्छा हाम्रो जीवनमा छ भन्ने कुरा हामीले बुझ्न हामी सबैलाई ज्ञान र समझ मिलोस् र यसै अनुसार आफ्नो जीवनमा हामीले त्यो परमेश्वरप्रति आफ्नो जीवन साँच्चीकै उहाँको इच्छामा हामी बन्न सकौँ। सबैजनालाई यो बुझ्नको निम्ति ज्ञान र समझ मिल्न सकोस्। सबै कुराको लागि परमेश्वरको महिमा होस्। सबैजनालाई फेरि पनि प्रभु